सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। जीवन विज्ञानका पछिल्ला श्रृङ्खलामा हामीले तनाव तापका विषयमा संवाद गरिरहेका छौँ। तनाव तापको श्रृङ्खलाको आज र भोलिको श्रृङ्खलाबाट यसलाई हामी बिट मारेर अरू श्रृङ्खलामा जान्छौँ। तनाव ताप त सधैँ नै रहन्छ, हिजो पनि थियो, आज पनि थियो, भोलि कुनै बेला अर्को आयाम अर्को कोणबाट हामी संवाद पनि गरौँला। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ हामीसँग। गुरु स्वागत छ। धन्यवाद। हामीले 5 सोपानका विषयमा संवाद गऱ्यौँ। यद्यपि हिजो अस्ति हामीलाई काँचको पर्दामा हेर्ने दर्शकहरूका लागि युट्युबमा त त्यो सुविधा उपलब्ध छ, तर दूरदराजमा जहाँ इन्टरनेट उपलब्ध नहुन सक्छ, आफ्नो पहुँच नहुनसक्छ, बुदागत रूपमै त्यो 5 चरणबाट अनि अरूमा जाउँ। यो तनाव या ताप या स्ट्रेस या टेन्सन पर्यायवाची शब्द त होइनन्। हामीले मूल शब्द ताप भन्यौँ नेपाली, आधा बहस त हाम्रो यो शब्दकै खेलोफड्कोमै सकिने हो। त यो तनावलाई व्यवस्थापन गर्न, तनावलाई तनावको न्यूनीकरण गर्नको लागि हामीले आजसम्म 5 सूत्र हामीले भन्यौँ। सबभन्दा पहिलो थियो व्यवस्थित हुनुहोस्। म जति व्यवस्थित हुनसक्छु, जति म अर्गनाइज हुन्छु, जति म योजनाबद्ध हुन्छु, व्यक्तिगत जीवन, मेरो परिवार, मेरो संस्था, मेरो समाजमा हुने कर्महरू कामहरूलाई म जति योजनाबद्ध बनाउँछु, त्यति नै तनावको लागि सम्भावना कम रहन्छ। हामीले पहिलो कुरो यो भन्यौँ। दोस्रो, हामीले सम्बन्धको विषयमा धेरै गहिरो चर्चा गऱ्यौँ। सम्बन्धको पालबाट सम्बन्ध जहाँ जहाँ बिग्रिएको छ, जहाँ जहाँ सम्बन्ध मेरो सुमधुर हुन सकेको छैन, त्यो त्यो छिद्रबाट तनाव छिर्छ, मेरो जीवनमा ताप छिर्छ। त्यसकारणले सम्बन्धलाई कसरी सुमधुर बनाउने, सम्बन्धलाई कसरी उत्पादनशील बनाउने र कसरी वर्धमान हुने प्रकारको सम्बन्धको विकास गर्ने, त्यो हामीले दोस्रो चर्चा गऱ्यौँ। तेस्रो, शरीर अस्वस्थ भयो या मेरा इन्द्रियहरू कति सन्तुलित भएनन् अनि भित्र कतै मन पनि मेरो एउटा त्यो अशान्तिको घेराले मलाई घेर्न थाल्यो भने तापले धेरै ठुलो भूमिका मेरो जीवनमा बिस्तारै निर्माण गर्न थाल्छ। त्यस कारणले हामीले भन्यौँ योगाभ्यास, दिनको घटीमा 1 योग अथवा योगासन, प्राणायाम र ध्यान हामीले गर्नुपर्छ, यो पनि हामीले भन्यौँ। त्यसपछि हामीले सेवा र दानको कुरा गऱ्यौँ, आर्ट अफ गिभिङ भन्यौँ। हामी चाहिँ आर्ट अफ टेकिङमा स्पेसलाइज गर्छौँ, विशेषज्ञता हासिल गर्छौँ। हामीले भन्यौँ कि आर्ट अफ गिभिङ, दिने कला, बाँड्ने कला, वृत्ति जुन छ, मेरो पुरै वृत्ति र यसमा हामीले मस्तिष्कका जुन अलग अलग यो भाव तरङ्गहरू, एउटालाई जुन बिटा फ्याक्टर, अल्फा फ्याक्टर इत्यादिको हामीले कुरा गऱ्यौँ। त्यसपछि हामीले अर्को महत्त्वपूर्ण सोपानको चर्चा गऱ्यौँ, प्रयोगको चर्चा गऱ्यौँ, त्यो हो स्वीकारको प्रयोग। मेरो जीवनमा अहिलेसम्म जे भएको छ त्यसलाई कहिले पनि परिवर्तन गर्न सक्दिनँ, इतिहास मेट्न कहिले पनि सकिँदैन। जति भयानक, जति दर्दनाक लाग्ने अथवा जति अकल्पनीय हामीले त्यसलाई ग्रहण गर्न नसक्ने भने पनि आएको छ, त्यसलाई टु एक्सेप्ट, स्वीकार गर्नु बाहेकको विकल्प छैन। स्वीकारभन्दा ठुलो पाठ पनि छैन जीवनमा। वास्तवमा हामी जसलाई साधु भन्छौँ, मुनि भन्छौँ, सन्त भन्छौँ जसलाई, उहाँले के सिक्नु भएको छ? सिद्ध पुरुषहरू या जो व्यक्ति विकसित छ जीवनमा, कुनै नेल्सन मण्डेला होला, कुनै महात्मा गान्धी होला,
कुनै महाकवि देवकोटा होला, यिनीहरूले जीवनमा के सिकेका छन् भने यो यो प्रकृतिले, यो ब्रह्माण्डले अथवा परमात्माले भनौँ, मेरो जीवनमा जे दिएको छ त्यसलाई मैले जस्ताको तस्तै स्वीकार गर्नुपर्छ र जे आएको छैन त्यसको लागि मैले पुरुषार्थ गर्नुपर्छ। त्यस कारण हामीले के भन्यौँ भने जे भयो त्यसप्रति स्वीकार, जे भएको छैन त्यसको लागि पुरुषार्थ। हामी यहाँसम्म यात्रा गऱ्यौँ र तनाव, हामीले आफूलाई हेऱ्यौँ भने तनाव या ताप जुन छ नि भित्र, मभित्र जुन मेरो चेतना छ, मेरो चैतन्य छ, जुनलाई साक्षी या आत्मा या कुटस्थ केन्द्र भनिन्छ, त्यसको वरिपरि एउटा घेरा लाग्छ। जस्तो एउटा कालो बादलको घेरा जस्तो, अथवा त्यो चन्द्रमाको वरिपरि एउटा घेरा देख्छौँ नि हामी, त्यस्तै मेरो चैतन्यको वरिपरि जुन घेरा लाग्छ त्यो घेरालाई ताप भनिन्छ। त्यो वास्तवमा त्यो चैतन्यको वरिपरि लाग्ने घेरालाई अहङ्कार पनि भनिन्छ। कुरा त उही हो, हामीले यो पनि भन्यौँ कि अध्यात्मले तापलाई अहङ्कार भन्छ, वा अहङ्कार छ भने ताप हुन्छ, अहङ्कार छैन भने ताप हुँदैन। कसै कसैलाई हामीले भेट्दाखेरि बडो दुःखी छु भन्छ नि, बडो दुःखी छु भनेको होइन, बडो अहङ्कारी छु भनेको। दुःख र अहङ्कार एउटै हो, यो दुईवटा अलग अलग कुरा नै होइनन्। म जति मात्रामा दुःखी छु त्यति मात्रामा अहङ्कारी छु, जति मात्रामा पीडित छु त्यति नै मात्रामा म अहङ्कारी छु। त हामीले भन्यौँ कि किनभने ती दुईटै कुरा अनुभूति नै हो, अनुभूति हो, किनभने त्योभन्दा कयौँ दुःख भन्ने आयाम त संसारभरि जहाँसुकै सर्वव्यापी छ तर पनि खुसीमा रमाएको छ भने त्यो अहङ्कार कम भएर हो, अहङ्कार कम भएर हो। एउटै घटना, दुई दिन अगाडि त्यो घटना गर्दा म दुःखी थिएँ, आज त्यही घटना गर्दा म सुखी हुनसक्छु, घटनाले असर गर्दैन। मेरो मनस्थिति, मेरो जुन भित्रको मनस्थिति छ, त्यो मनस्थितिले निरन्तर दुःख पैदा गर्ने हो कि सुख पैदा गर्ने त्यो हामी निर्णय गर्छौँ। अब यो जुन चैतन्यको वरिपरि कालो घेरा जुन लागेको छ, जुनलाई ताप भन्यौँ हामीले, जुनलाई स्ट्रेस भनिन्छ, वास्तवमा साइकोलोजीले पनि त्यही भन्छ, अहिले मनोविज्ञान के भन्छ भने स्ट्रेस इज दि अन्डर करेन्ट अफ डिसप्लेजर ओर अनएक्सेप्टेन्स भन्छ। एउटा भित्र पुरै मेरो चेतनालाई एउटा कालो बादलले घेरेको हुन्छ, त्यो कालो बादललाई मैले कसरी फाल्ने, त्यो कालो बादललाई मैले फालेपछि अनि बल्ल मेरो चैतन्यसँग, मेरो मूल स्वभाव, मेरो मूल प्रकृतिसँग म एक हुनसक्छु, म एकाकार हुनसक्छु। त्यस कारणले तनाव व्यवस्थापन जुन छ, मैले दिनदिनैको काम राम्रोसँग कसरी गर्न सक्छु त्यो मात्रै होइन, सम्बन्ध मेरो राम्रो हुन्छ तनाव व्यवस्थित भएपछि यति मात्रै मेरो उद्देश्य होइन, म खुसी हुनसक्छु यो मात्रै पनि मेरो उद्देश्य होइन, म अलि ठुला ठुला काम गर्न सक्छु, नेतृत्वमा अगाडि बढ्न सक्छु यो मात्रै पनि उद्देश्य होइन। असली उद्देश्य यो ताप व्यवस्थापन या तनाव व्यवस्थापनको असली प्रयोजन र असली उद्देश्य हो कि म भित्रको आध्यात्मिक ऊर्जा जुन छ त्यससँग म एकाकार हुन सक्छु। त्यस कारणले यो जुन औषधोपचार गर्दैछौँ हामी, यो जुन कसरी तनाव या तापबाट मुक्त हुने यो विषयमा चर्चा गर्दैछौँ। अरू दुईवटा महत्त्वपूर्ण खुड्किलाको हामी यी पाँचवटा सोपानको विवरणात्मक प्रस्तुति अथवा त्यसलाई त्यो रिभ्यू भनौँ न, त्यो गरिसके पछाडि यी सबैको निदान, समस्या हामीमा छ र समाधान हामीमा छ, त्यो सामान्यतया जसले पनि सुन्दाखेरि भन्ने कुरा हो, काहीँ पढ्दा होस् अथवा आध्यात्मिक रुझान भएको नभएको जुन मान्छे होस्, जुन कुराको पनि सुरुवात आफू र समाधान पनि आफै भन्ने त सुने हुन्छ तर कसरी हो सूत्रबद्ध रूपमा त थाहा हुँदैन। अब छैटौँ सोपानमा जाउँ। हजुर, यो छैटौँ सोपानमा जानुभन्दा पहिले यहाँको कुराले मलाई, यो हसिदहरूको शास्त्र छ, एउटा सम्प्रदाय हो यो हसिदहरूको सम्प्रदाय, उनीहरूको एउटा शास्त्र छ, शास्त्रको नाम तालमुद। तालमुदको एउटा वचन मलाई याद आयो, अङ्ग्रेजीमा भनौँ, म वी डोन्ट सी द वर्ल्ड एज इट इज, वी सी द वर्ल्ड एज वी आर। यो संसार जस्तो छ त्यस्तो हामी कहिले पनि देख्दैनौँ, म जस्तो छु त्यस्तै म संसारलाई पनि देख्दछु। म तनावपूर्ण या तापपूर्ण भएर जिउन खोजेँ भने म जीवनभरलाई पुग्छ, जीवनभर म तापपूर्ण भएर जिउन सक्छु, जति आए पनि म गुनासोले भरिन सक्छु, पुगेन भन्न सक्छु, जति आए पनि मलाई यति अरू आएन भन्न सक्छु, म जहिलेसुकै त्यो अभावको जुन भावदशा छ त्यो अभावको भावदशामा बाँच्न सक्छु। अर्कोतिर म शान्त हुन चाहन्छु, म सुखी खुसी हुन चाहन्छु भने पनि मलाई कसैले पनि रोक्न सक्दैन, म हरेक घटना, हरेक उपघटनाबाट, चाहे त्यो दुर्घटना होस् चाहे सुघटना होस्, त्यहाँबाट मैले मेरो लाभको केही कुरा लिन सक्छु, मेरो हितको केही कुरा लिन सक्छु र म मुस्कुराउँदै तनावमुक्त हुँदै शान्त हुँदै जिउन सक्छु। त्यस कारण यो जीवन जिउने शैली पनि हो। अब छैटौँ चरणको कुरा गरौँ, छैटौँ चरण असाध्यै महत्त्वपूर्ण छ। यो छैटौँ चरणलाई
ध्यान भनिन्छ अथवा छैटौँ जुन विधि छ यसलाई ध्यान भनिन्छ। अङ्ग्रेजी शब्द पनि प्रयोग गरिरहेको छु भने मेडिटेसन मेडिटेसन भनिन्छ, मेडिटेट वा मेडिटेसन भनिन्छ। ध्यान के हो? अघि जुन हामी भन्दै थियौँ नि, मेरो चैतन्यको वरिपरि जुन एउटा घेरा लागेको छ, दुष्चक्रको एउटा प्रतिबिम्ब छ, छाया छ, त्यसलाई हामीले ताप या तनाव भन्यौँ। त्यो जुन वरिपरिको गोल घेरा छ, त्यो गोल घेराभन्दा भित्रको जुन चैतन्य छ, जहाँ मेरो हुनु छ, मेरो बिइङ छ, जहाँ मेरो अस्तित्व छ, त्यसको याद गर्नु, त्यतातिर फर्किनु, त्यहाँ फर्किने कलालाई ध्यान भनिन्छ। अहिलेसम्मको यो पाँचवटा सोपान चाहिँ संसारभरि प्रयोग गरिने विधि पनि भयो, चिकित्सा शास्त्र मनोविज्ञानले प्रयोग पनि गर्छ, तर योभन्दा यी दुईवटा बढी चाहिँ पूर्वीय दर्शनमा मात्रै छ। पूर्वीय दर्शनमा छन्, अहिले त यो मनोविज्ञानले पनि यिनलाई प्रयोग गर्छ, ध्यानलाई पनि। हिजो आज हामीले हार्वर्ड विश्वविद्यालयका प्रकाशनहरू हामीले हेऱ्यौँ भने हरेक प्रकाशनमा ध्यानको बारेमा एउटा न एउटा लेख त हुन्छ हुन्छ, त्यो हुन्छ। यो जुनलाई हामी ध्यान भन्छौँ त्योलाई अहिले मनोविज्ञानले, चिकित्सा विज्ञानले पनि जस्ताको तस्तै स्वीकार गर्छ र यसले एउटा गरिमा पनि थपेको छ, विश्वव्यापीकरण भएको छ, ध्यान फैलिएको छ जताततै। सम्भवतः हामी नेपालमा नै होला सबैभन्दा कम ध्यान गर्ने, विदेशमा त ध्यान गर्ने व्यक्तिहरूको सङ्ख्या तीव्र गतिमा बढिरहेछ। अमेरिकामा 7.5% व्यक्तिहरू ध्यान गर्छन्, यो तथ्याङ्क उपलब्ध छ। 11% व्यक्तिहरू योगाभ्यास गर्छन्, यो सानो सानो तथ्याङ्क होइन, यो त धेरै ठुलो कुरा भनिरहेछ यसले। अहिले हामीले हेऱ्यौँ भने कुनै पनि पत्र पत्रिका पल्टाएर हेऱ्यौँ भने कहीँ न कहीँ मेडिटेसन भन्ने शब्द हामीले भेट्छौँ। यो त यति विश्वव्यापी भयो कि बिस्तारै विदेशीहरू आएर नेपालमा ध्यान सिकाउन थाले भने हामी आश्चर्य नमाने हुन्छ। यहीँका हाम्रै जस्ता छाला भएका मान्छेले त ध्यान सिकाउन सक्दैन भन्ने छ, यिनीहरूले त हामीलाई अहिले पनि त्यस्ता खोलिसकेका छन् त्यस्ता आउटलेट भनेर, त्यो अङ्ग्रेजी नै शब्द प्रयोग गर्नु, नेपालमै पनि त्यो योग होइन योगा सिक्ने जमात छ। कतिपय योगका गुरुहरू जसले योग सिकाउनुहुन्छ उहाँले पनि योगा भन्नुहुन्छ। म भन्छु बाबु तपाईँ योगा कसरी भन्नुहुन्छ, आफैले चाहिँ गलत नाम प्रयोग गरेपछि त सकिहाल्यो, रामलाई रामा त भन्दैनौँ नि हामी। त खैर यो ध्यान जुन छ, मेरो मूल चेतना, मेरो मूल स्वभाव, मेरो प्रकृतिमा फर्किने जति पनि विधिहरू छन् ती सबै विधिलाई मिलाएर ध्यान भनिन्छ, सबै विधिहरूलाई मिलाएर ध्यान भनिन्छ। र ध्यानले के गर्छ, विशेष गरी हामीले केही दिन अगाडिको श्रृङ्खलामा केही रसहरू हाम्रो शरीरले उत्पादन गर्ने सकारात्मक रसहरूको हामीले नाम लिएका थियौँ, त्यस तिनको नाम म फेरि पनि लिन्छु। विशेष गरी पाँचवटा रसको, एन्डोर्फिन, अक्सिटोसिन, सेरोटोनिन, मेलाटोनिन र डाइमेथाइल ट्रिप्टमिन, डिएमटी जुनलाई भनिन्छ, यी पाँचवटा रसहरू अरू पनि छन्, दर्जनौँ छन्, तर यी मूलभूत रूपमा यी पाँचवटा रस मेरो शरीरमा उत्पादन भइराखे, मेरो मस्तिष्कबाट उत्पादन भइराखे रसहरू भने म सुखी शान्त र सम्पन्न हुने बाटो निरन्तर खुल्छ र म तनावमुक्त रहन्छु। ध्यान चाहिँ के हो भने, ध्यानको घडीमा मेरो पुरै चेतना मेरो पिट्युटरी ग्लान्ड या आज्ञा चक्रमा जान्छ। त्यो पिट्युटरी ग्लान्ड या आज्ञा चक्रमा चेतना जाँदाखेरि अहिले मेडिकल साइन्सले के भन्छ भने, यो पिट्युटरी ग्लान्ड को याद आउने बित्तिकै यी पाँचवटै रसहरू, पाँचवटै रसायनहरूको शरीरमा बाढी आउन थाल्छ। त्यही भएर व्यक्ति थाक्यो भने के गर्छ, यसो आँखा बन्द गरेर बस्छ नि, केही गहिरो कुरा उसलाई केही चाहिँ चिन्तन मनन गर्नु पऱ्यो, कुनै गहिरो समस्या भयो भने व्यक्ति आँखा खोलेर यसरी हेर्दैन, व्यक्ति आँखा बन्द गरेर थुप्रै बसिदिन्छ। गहिरो प्रेममा पनि व्यक्ति आँखा बन्द गरेर बस्छ, केही प्रकृति देख्यो, प्रकृतिको छटा देख्यो, सुन्दर झरना देख्यो या केही त्यस्तो देख्यो गर्छ व्यक्ति एकछिनमा चाहिँ आँखा बन्द गर्छ। किन आँखा बन्द गर्छ भने, कुनै पनि सुखद क्षणको लागि, सुखद अनुभूतिको लागि मेरो पिट्युटरी ग्लान्ड या आज्ञा चक्र जुनलाई योगले तेस्रो नेत्र पनि भन्छ, त्यसमा ध्यान जानैपर्छ र आँखा बन्द गर्ने बित्तिकै त्यसमा ध्यान जान्छ। आँखा बन्द गर्ने बित्तिकै मेरो तेस्रो नेत्रमा ध्यान जान्छ, तेस्रो नेत्रमा ध्यान जाने जाना साथ यी पाँचवटा अलग अलग प्रकारका रसहरू उत्पादन हुन्छन् र यसमध्ये जस्तो विशेष गरी डिएमटी भन्ने जुन रस छ, रसायन छ, हर्मोन छ, यो चाहिँ यो पिट्युटरी ग्लान्ड आज्ञा चक्र बाहेक शरीरको अरू कुनै पनि भागले उत्पादन गर्न सक्दैन। यसको मूल केन्द्र, यसको स्रोत छ नि, मूल फुट्टे ठाउँ चाहिँ आज्ञा चक्र नै हो। त्यसकारणले
ध्यानमा हामी आँखा बन्द गरेर कतै दुवै आँखी भौँको बिचमा ध्यान लैजान्छौँ। त्यो त हामीले जीवन विज्ञानमा अभ्यास गरेकै हो, हामीले देखेका छौँ, हजारौँ व्यक्तिले अभ्यास गर्नुभएको छ र संसारभरि जहाँ चाहिँ ध्यानका विधिहरू सिकाइन्छ सबै विधिमा आँखा बन्द गर्न लगाइन्छ। किन होला? यो आँखा बन्द गर्दा ठुलो कुरो भएन, ठुलो कुरो केही हुन्छ? बाहिरबाट हेर्दा केही पनि हुँदैन, तर सबैभन्दा ठुलो कुरो के हुन्छ भने आँखा बन्द नगरिकन आज्ञा चक्रमा ध्यान जाँदैन, पिट्युटरी ग्ल्यान्डमा ध्यान जाँदैन। यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी तनाव व्यवस्थापनको भित्री पाटो, सबै भित्री नै हुन् अथवा बाहिरी नै हुन्, त्योमध्येको विशेष गरी आज्ञा चक्रलाई, पिट्युटरी ग्ल्यान्ड्सलाई सबल बनाएर त्यहाँबाट निस्कने विशिष्ट हर्मोन जसले सकारात्मकता, खुसी सञ्चार गराउँछ, त्यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनु होला। पुनः स्वागत छ। आज हामी तनाव व्यवस्थापनको छैटौँ सोपान, छैटौँ उपायका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु, धन्यवाद। यो आज्ञा चक्र भनौँ, पिट्युटरी ग्ल्यान्ड्स भनौँ अथवा ध्यान भनौँ, आँखा चिम्लिनु, तेस्रो नेत्र खोल्ने भनौँ, काहीँ न काहीँ खुसीसँग, सुखीसँग, समृद्धिसँगै जोडिन्छ, शान्तिसँगै जोडिन्छ। यो जुन हामीले भन्दै थियौँ नि तापको घेरा, तापको घेरा चाहिँ सूक्ष्म विद्युतीय तरङ्गको रूपमा मनमा बस्छ, मस्तिष्कमा पनि बस्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ्सको रूपमा बस्छ, त्यो चुम्बकीय विद्युत चुम्बकीय विद्युतीय चुम्बकीय तरङ्गको रूपमा बस्छ। र त्यो तरङ्गलाई, त्यो जुन घेरा छ त्यसलाई तोड्नको लागि अघि हामी जुन रसहरूको नाम भन्दै थियौँ, र ती रसहरूको प्रचुरता चाहिन्छ। ती रसले बिस्तारै त्यो तापको घेरालाई तोड्छन्, त्यसलाई छिड बनाउँदै लैजान्छ, एक एक गर्दै त्यो प्याजको बोक्रा उक्काए चाहिँ उक्काउँछन् तिनले, छिड बनाउँदै लैजान्छ। र व्यक्ति अचानक कुनै बेला आफ्नो मूल स्वभावमा फर्किन थाल्छ, मूल स्वभावमा फर्किन सक्ने हुन्छ। ध्यानको मनोविज्ञान, ध्यानको अन्तर्विज्ञान चाहिँ यो नै हो। कसरी हुन्छ म आफ्नो मूल चेतनामा फर्क्यौँ? यसको अर्को पनि दुई तिनवटा पाठाहरू छन्। ती के हुन् भने, यो जुन मभित्रको चेतना छ, मभित्रको कन्सियसनेस जुन छ, यो जुन ठाउँमा जान्छ, जुन ठाउँमा म यसलाई लिएर जान्छु मेरो भित्रको चेतनालाई, त्यो ठाउँमा यसले प्रकाशित गर्छ, त्यहाँ भएका नकारात्मक कुराहरूलाई हटाउँछ। अब मैले ध्यानको घडीमा के गर्छु भने, आँखा बन्द गरेर मेरो मस्तिष्कको तलको भाग, मस्तिष्कको तलको भागमा म ध्यान पुऱ्याउँछु। अचानक आज्ञा चक्र भनेको मस्तिष्कको तलको भाग, बिचको भाग भने पनि हुन्छ, यहाँभित्र हुन्छ, यस्तो मस्तिष्क यस्तो प्रकारको छ, यहाँनिर हुन्छ यो पिट्युटरी ग्ल्यान्ड वा आज्ञा चक्र, त्यहाँ त्यो ठाउँमा ध्यान जाने बित्तिकै पुरै मस्तिष्कलाई ध्यान पुग्छ र भित्रको मेरो मस्तिष्क छ, भित्रको जुन मेरो मन छ, मेरो हृदय छ, यसको भोजन के हो, के को बलमा बाँच्छ भने ध्यानको बलमा बाँच्छ, अवेरनेसको बलमा बाँच्छ। मेरो चेतनाको भोजन ध्यान हो, शरीरको भोजन चाहिँ खाद्य पदार्थ हो, हृदयको भोजन प्रेम हो भने चेतनाको भोजन चाहिँ, चेतनाले ग्रहण गर्ने कुरा ध्यान हो। म भित्रको चेतनालाई म जति ध्यान पुऱ्याउँछु, जति म ध्यान आफूमा फर्काउन थाल्छु, जति मेरो ध्यान प्रतिगमन गरेर आफूतिर फर्किन थाल्छ, रिग्रेस गर्छ मेरो चेतना, त्यति नै मेरो म भित्रको मूल प्रकृतिको मलाई याद आउन थाल्छ। बिस्तारै ध्यानमा के हुन्छ भने, म मेरो आज्ञा चक्रको माध्यमबाट, आज्ञा चक्रमा एकपटक छिरिसकेपछि त्यसको माध्यमबाट पुरै शरीरैभरि ध्यान प्रवाहित हुन थाल्छ, पुरै शरीरैभरि, शरीरको कोष कोषमा ध्यान प्रवाहित हुन थाल्छ। जब मेरो शरीरको कोष कोषमा ध्यान प्रवाहित हुन्छ, तिन चारवटा कुराहरू एकैचोटि हुन्छन्। सबैभन्दा पहिलो कुरा त शारीरिक रूपमा या फिजिकल लेभलमा मेरो शरीर हिलिङ हुन्छ, त्यहाँ भएका नराम्रा कुराहरू, त्यहाँ भएका टक्सिन्सहरू, जहरहरू तिनको समन हुन थाल्छ, पीडा समन हुन थाल्छ, हिलिङ हुन थाल्छ, शरीरमा लागेका लाग्न सक्ने रोगहरूको पनि निवारण हुन थाल्छ बिस्तारै। त्यो सबै रोगहरू लाग्ने सम्भावना जुन मेरो भित्रको सूक्ष्म शरीरमा देखा पर्छ, त्यो सबै कुरालाई बिस्तारै ध्यानले निमिट्यान्न पार्दै जान्छ पहिलो। दोस्रो, यी जुन सकारात्मक रसहरू छन्, ती सकारात्मक रसलाई पुरै शरीरभरि प्रवाहित गरिदिन्छ, यो दोस्रो असर हो। तेस्रो के हुन्छ भने, जब म ध्यानमा जान्छु र ध्यानभित्र म ध्यानको अवस्थामा म भित्र ऊर्जाको, एनर्जीको प्रचुरताको अनुभव गर्न थाल्छु, त्यतिखेर
अचानक म भित्रबाट एउटा नयाँ भाव तरङ्गको उत्पादन हुन्छ, एउटा नयाँ भाव तरङ्ग जन्मिन्छ, र त्यो नयाँ जन्मिएको भाव तरङ्गमा म आफूभित्रको मन, आफूभित्रको हृदय, म भित्र चलिरहेका विचारहरू, विचारका तरङ्गहरू सबैसँग परिचित हुन थाल्छु र म आफूलाई चिन्न थाल्छु। यो यसको अर्को परिणाम हो। अब यो कुरा चाहिँ जस्तो अब यो प्राकृतिक कुरा मान्छेको मूल स्वरूपमा फर्किन्छ भन्नुभयो नि, त्यो मूल स्वरूपबाट कहिले हराउँदै बाहिर जाने हो त? यो सबै किन प्रयास गर्नुपर्ने? यसै हुनुपर्ने होइन र? मान्छेको मूल स्वरूप त मूल नै हुनुपर्ने हो। यी कुरालाई हामीले अतिरिक्त श्रम पुँजी किन लगाउनु पर्ने? किनभने यदि मस्तिष्कको त्यो आज्ञाचक्रको भोजन त्यो ध्यान हो भने त्यो भोजन उसले आफै ग्रहण किन नगरे त? त्यसलाई हामीले एक्स्ट्रा एफोर्ड किन लगाउनु पर्यो? अबको करिब करिब 2-2.5 हजार वर्षमा मान्छेहरूलाई यो सुन्दा आश्चर्य लाग्छ, यो पृथ्वीका मान्छेलाई, कि कुनै दिन मान्छे ओछ्यानमा गएपछि खुसुक्क निदाउँथे भन्ने, त्यो पनि आश्चर्य लाग्न थाल्छ। किनभने निद्रा जुन स्वाभाविक वृत्ति थियो त्यो पनि हराउँदै गयो। निद्रा त प्राकृतिक गुण हो, त्यो पनि हराउँदै गयो। शान्त हुनु पनि प्राकृतिक गुण हो, त्यो पनि हामीले हराउँदै हराउँदै गयौँ। आधुनिकतासँगै जीवनशैली जुन परिवर्तन भएको छ त्यससँगै हामी प्राकृतिक गुणहरूलाई हराउँदै गएका छौँ। यसै गरी करिब करिब 3 हजार वर्ष पुराना हामीले पुस्तकहरू हेर्ने हो, शास्त्रहरू हेर्ने भने हामीलाई के आश्चर्य लाग्छ भने त्यतिखेरको मान्छेको लागि बस्यो कि ध्यान लाग्थ्यो, अचानक उसको मूल स्वभावतिर व्यक्ति फर्किन थालिहाल्थ्यो। त्यो ध्यानको सम्भावना सहज थियो। आज निद्रा पनि सहज हुन छोड्यो। अहिले त एउटा अनुमान छ कि करिब करिब 1/3 जनसङ्ख्या, 7 अरबमध्ये 1/3 जनसङ्ख्या भनेको करिब करिब 2 अरब 33 करोड जनसङ्ख्या निदाउन सक्दैन। निदाउनको लागि कुनै न कुनै औषधिको प्रयोग गर्छ, औषधि सेवन गर्छ, कुनै नसालु औषधिको सेवन गर्ला या अरू कुनै पनि प्रकारको औषधिको सेवन गर्ला, त्यो गर्छ व्यक्तिले। निद्रा पनि असहज हुन थाल्यो भने निद्राभन्दा पनि धेरै गहिरो कुरा हो ध्यान। निद्रामा हामी गयौँ, म निदाएँ भने बिहान उठ्दाखेरि म ताजा अनुभव गर्छु। किन? त्यो निद्रा जुन छ, मेरो चेतना वा चैतन्य कन्सियसनेस जुन छ, त्योभन्दा बाहिरको तलसम्म छोयो मेरो चेतनाले भने मलाई निद्रा लाग्छ। तर ध्यानमा के हुन्छ भने त्योभन्दा पनि भित्र जान्छ चेतना। चेतना कहाँ जान्छ? चैतन्यको तहमा जान्छ। त्यो चैतन्यको तहमा चेतना जाने बित्तिकै पुरै शरीर, मन, हृदय, आत्मा जम्मै रिचार्ज हुन्छन् एकैपटक। निद्रामा पनि रिचार्ज हुन्छौँ हामी, तर निद्रामा जति छिटो रिचार्ज हुन्छ त्यसको 12 गुणा छिटो, साधारणतया 12 गुणा भनिन्छ, 12 गुणा छिटो रिचार्ज ध्यानमा हुन्छ। ध्यान त मिनट 2 मिनट राम्रोसँग लाग्यो भने पनि हुनसक्छ जन्मौँदेखिको तमस, जन्मौँदेखिको आलस्य, वर्षौँदेखिको मभित्रको ताप छिनमा पनि जान सक्छ। यस्ता हजारौँ अनुभवहरू छन्। कति धेरै तनावमा व्यक्ति हुन्छ, उसले कुनै राम्रो ध्यानको विधि प्रयोग गर्न थाल्यो भने अचानक उसले के भने पुरै त्यो 100 किलोको ढुङ्गो टाउकाबाट हटाएको अनुभव गर्छ, भारी बिसाएको अनुभव गर्छ अचानक। किन यस्तो अनुभव गर्छ भने ध्यानमा व्यक्ति अचानक आफूभित्र प्रवेश गर्छ, जहाँबाट चेतना पुरै जस्ताको तस्तै आफूलाई रिपेयर गर्छ, के त्यो पुरै भित्रबाट मर्मत हुन्छ। अब हाम्रो प्रयास चाहिँ के हो भने निद्रा पनि सहज होस्, स्वास्थ्य पनि सहज होस्, श्वास फेर्न पनि सहज होस्। आज त श्वास पनि सहज छैन। उदाहरण यहाँलाई भन्छु म, हिजो आज हामी श्वास कहाँबाट फेर्छौँ भने नि, श्वास फेर्दाखेरि यो हृदयभन्दा अगाडि जाँदैन, धेरै व्यक्तिको त यो कण्ठभन्दा तल श्वास जाँदैन, श्वास चाहिँ नाभिबाट फेर्नुपर्ने, यहाँसम्म श्वास पुग्नुपर्ने हो। श्वासको अर्थ अक्सिजन जाने, परावर्तन हुने, त्यो त्यो दबाब परोस् तलैदेखि, पुरै तलैसम्म पर्नुपर्छ। वास्तवमा श्वास चाहिँ फोक्सोबाट हुँदै शरीरभरि फैलिने हो, र फैलिँदाखेरि नाभिसम्म श्वास पुग्यो भने बल्ल व्यक्ति स्वस्थ हुन्छ। त्यस कारणले जो व्यक्ति स्वस्थ छ, शान्त पनि छ, त्यो व्यक्तिलाई हामीले हेऱ्यौँ भने आरामसँग श्वास फेर्दाखेरि नाभि उठ्ने, बस्ने, उठ्ने, बस्ने गरिरहेको हुन्छ। अहिलेको हामी आधुनिक मान्छेलाई हामीले हेऱ्यौँ भने त उसको त स्वास्थ्य यहाँसम्म जान्छ, यो छातीसम्म पनि जाँदैन। छातीसम्म श्वास जान थाल्यो भने जस्तो पहलवानहरू हुन्छन्, एथलेटहरू हुन्छन्, खेलाडीहरू हुन्छन्, जसलाई आफ्नो शरीरबाट सुगठित बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ, या चाहिँ सेनाका मान्छेहरू भनौँ, जवानहरू भनौँ, यिनीहरूको श्वास चाहिँ छातीसम्म जान्छ। साधारण व्यक्तिको श्वास कण्ठभन्दा तल जाँदैन, हामीले हेरे हुन्छ। र
योगीहरूको श्वास चाहिँ कहाँ जान्छ? योगीहरूको श्वास चाहिँ नाभिसम्म जान्छ, पुरै नाभिसम्म श्वास जान्छ। त्यस कारणले नाभिसम्म श्वास जाने भएको भएर योगीहरूलाई हामी नाभिस्थ पनि भन्छौँ, नाभिमा निवास गर्छ पनि भन्छौँ। ध्यानले के गर्छ भने ध्यानको घडीमा पुरै शरीर पुरै मन जसरी मर्मत हुन्छ त्यो कुरा त हामीले भन्यौँ। श्वास चाहिँ छोटो हुन्छ भने छोटो भनेको एक मिनटमा ध्यानको अवस्थामा तिनदेखि पाँच पटक सात पटकभन्दा बढी मान्छेले सास फेर्दैन र त्यो श्वास चाहिँ भित्रसम्म गएर नाभिसम्म पुरै त्यसले सफा गर्छ र पुरै शरीरका कोष कोषमा अक्सिजन पुर्याउने प्राणवायु, अक्सिजन मात्रै होइन, अक्सिजन त भाँडो हो, त्यहाँभित्र प्राणवायु आउँछ जुनलाई अङ्ग्रेजीमा एलान भाइटल भनिन्छ। श्वास भनेको अक्सिजन मात्रै होइन, त्यसभित्र जीवनदायिनी तत्त्व छ, सारा ब्रह्माण्डबाट जीवनदायिनी तत्त्व श्वासको माध्यमबाट मेरो शरीरमा प्रवेश गर्ने हो र त्यो श्वास भएन भने बाँच्न सक्दिनँ, त्यो श्वास कण्ठसम्म मात्रै पुग्यो भने म आधा आधा मात्रै बाँच्छु, मेरो छातीसम्म श्वास पुग्यो भने शरीरको तलमा बडो सुगठित हुन्छु, म स्वस्थ हुन्छु, त्योभन्दा गहिरो नाभिसम्म श्वास पुग्यो भने म मेरो मन मेरो हृदय र मेरो चेतनाको तलसम्म स्वस्थ हुन्छु। त ध्यानले पुरै शरीर मन इन्द्रिय हृदय र आत्मासम्मलाई पवित्र बनाउँछ र तनावको सम्भावनालाई न्यूनीकरण गर्छ। यो छैटौँ सोपान पनि हामीले सक्यौँ र भोलिको श्रृङ्खलामा योभन्दा पछाडि जाउँला। यो विशेष गरी तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा समय सम्वादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। आजको श्रृङ्खलामा पनि हामीले तनाव व्यवस्थाको एउटा महत्त्वपूर्ण कडी ध्यान त्यसका विषयमा सम्वाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान। संगम जीवन विज्ञान सनातन नवीनतम को संगम जीवन विज्ञान।